चेस। हेलो हेलो, नमस्कार, वेलकम ब्याक माई युट्युब च्यानल गाइजहरू। आज चाहिँ म नयाँ डे नयाँ ब्लग लिएर आइसकेको छु। अनि आजको डेमा चाहिँ हामी के गर्छौँ भने ढेँडोसँग साग खाँदैछौँ। आज चाहिँ गाउँबाट मेरो साइली नानीले ल्याइदिनु भएको तोरीको सागसँग चिकन मिसाएर सर्लक्क लाएर पकाएर ढेँडो स्वर्लप स्वर्लप खाने हो। अनि आजको डे कस्तो हुन्छ हेर्दै गर्नुहोला। ल, आज चाहिँ साग र ढेँडो खाने हो है। आज चाहिँ हाम्रो साली नानीले गाउँबाट लिएर आइदिएको कोसेली तोरीको साग है। तोरीको सागको यहाँ रन्डखाल भइरहेछ। अनि यहाँनिर चाहिँ मेरो श्रीमतीज्यू र यहाँ साली नानीले चाहिँ मजाले मिलेर साग केलाउँदै हुनुहुन्छ। अनि त्यो सागसँग खानको लागि चाहिँ मैले अहिले भर्खरै पसलबाट 2 किलो पिठो किनेर लिएर आएको छु ढेँडो खानलाई। अब अनि त्यसपछि यो यसमा मिसाउनलाई 1/2 किलो मासु, चिकन चिकन यो चिकनसँग ट्याक्क लाएर यो आज तोरीको साग ट्याक्क लाएर पकाएर आजको हाम्रो मेन खाना भनेको यही हो। अर्ग्यानिक खाना हुँदैछ आज चाहिँ। ट्याङ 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 लाएर छुट्ट लाएर यहाँ केलाउने कार्यक्रम जारी छ। अनि म चाहिँ यता केलाको हेरेर बसिरहेको छु। ल, हाम्रो चाहिँ साग यति बाँकी छ, यहाँ चाहिँ बहिनीले केलाउँदैछ। बहिनी, ए कान्छी बहिनी, राम्रोसँग केलाउनुहोस् है, त्यहाँ किरा सिरा होला फेरि। यहाँ पिठो पनि छ, मासु पनि छ, यहाँ साग। अब म धुन जान्छु। आज चाहिँ हाम्रो मुखबाङ हो कि के हो भन्ने चाहिँ छ। अनि मेरो बुढा हजुर चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ। यो अरू यो होइन, यो यो आगोको कराई होइन कि बुढा, यो ग्यासको करामा पकाउनुपर्छ होला। के आगोको करामा पकाउनु होला, तर छिटो पाक्छ नि यसमा। ल, जाउँ ल बुढाबुढी। अब म चाहिँ साग धुन, अनि बुढाहरू बुढा हजुर चाहिँ के हो अरे आजको तपाईँको, चम्काउने मस्काउने टल्काउने सिएमटी हो, सिएमटी। हाम्रो धारा चाहिँ यही हो साथीहरू, यस्तो भइरहेछ। अनि आज त राति राति भइसक्यो। आज हाम्रो चाहिँ एकदम विशेष काम थियो, त्यही भएर ढिला भयो। अनि त्यसपछि साग धुन लाएको म चाहिँ हजुर यता आएर चम्काउनु मस्काउनु टल्काउनु गर्नु नि त। म चाहिँ उता चम्काई मस्काई गरेर गयो। यो चाहिँ मेरो कराई हो, तरकारी पकाउने कराई। फेरि गाइजहरूले चाहिँ कस्तो कालो कराई भनेर फेरि के भन्नुहुन्छ हजुरले। आगोमा पकाउने कराई हो नि त, जे छ जस्तो छ त्यस्तैमा खुसी हुन सक्नुपर्छ होइन बुढा, हो क्या भन्नु त। मान्छेले जे जे देखायो भनेर देखा सिखी गर्नु हुँदैन हो कि होइन, भनिदिनु न। आफ्नो जे छ खुसी हुनुपर्छ गाइजहरू। हो, मलाई चाहिँ त्यस्तो लाग्छ कि मान्छेहरूले है आफ्नो नभए नि कता कता देखाइ देखाइ ऊ गर्छ नि त। मेरो त भागै सम्पत्ति थियो होइन, तपाईँको सम्पत्ति भनेकै छोरा र छोरी हो बुढा। हाम्रो सम्पत्ति भनेको सिङ्गै बुढी, दुइटा छोरा छोरी, अनि उहाँ आफै अनि एउटा कराई छ। हाम्रो सम्पत्ति भनेको त्यो हो कि। आज चाहिँ अलिक राति, आज पनि यसो लोकल भाले हानिदिउँ भनेर लोकल भाले खोज्न गएको तर भेटेन। ल, पालो आयो, अब चाहिँ मेरो, अब मैले साग धुनुपर्ने हुन्छ, यो साग धोएर लानुपर्ने हुन्छ। त्यताबाट म चाहिँ साग धुन लगाएको साथीहरू, तोरीको साग हजुरहरू कसैलाई मनपर्छ तोरीको साग भनिदिनु है। तोरीको साग यो चाहिँ मेरो मम्मीले पठाइदिनु भएको अर्ग्यानिक सिलौटा, सिलौटा चाहिँ खत्रै छ है साथीहरू। पाकिसक्यो गाइजहरू, अब ढेँडोको पानी बसाल्ने है। आज तरकारी चाहिँ तत्तलारी तोरीको साग र सिजनको डाक्क लाएर मिक्स गरेर बनिसकेको छ। सबै मिठो होला जस्तो लाग्छ। अब ढेँडोको पानी बसाल्छौँ। ल,
ल साथीहरु ढेडो चाहिँ पाकिसक्यो ढेडो पनि टक्क ढेडो पाकिसक्यो अनि त्यसपछि तरकारी पनि पाकिसक्यो अनि यो सागसँग टक्क यो ढेडो खाने हो आज हाम्रो खानेहरु चाहिँ रेडी भइसकेको छ भाग लागिसकेको छ गाइजहरु यहाँनिर अब हामी खान्छौँ ट्याक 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 ढेडो साग आज चाहिँ ढिँडो सागसँग गमक गम ल साथीहरू हाम्रो चाहिँ अब मुङमाङ सुरु हुँदैछ है ढिँडो छ खुर्सानी छ साग र मासु छ अचार छ ल हामी खाए उता चाहिँ बहिनीहरूले गमको गम दिन्छ क्या हजुर धेरै मिठो है साग त कस्तो बुढी मेरो बुढीले पकाएर ढेँडो मिल्यो कसले पकाएर मिल्ने जस्तो अब सबैले अहिले पकाएर थाहा छैन होइन क्या मैले पकाएर मिलाएको छ कि तपाईँ आफूले पकाएर मिठाएको होइन तिमीले पकाएर मिलाएको छ खुर्सानी खानु खायो है ज्वरो चाहिँ लाग्नु मनपर्छ म पाहाडको चिज चाहिँ जे पनि मिठो है पाहाडको चिज अर्ग्यानिक हुन्छ नि त अर्ग्यानिक यो ढेँडो चाहिँ मलाई पाहाडबाट मम्मीले पठाइदिनु भयो है यो ढेँडो साग चाहिँ म चाहिँ ढेँडो लभर साग लभर हो नि त त्यही भएर बिस्तारै बिस्तारै मैले तपाईँलाई बानी पारिसक्यो ढेँडो खानलाई तपाईँले ढेँडो खानुहुन्थ्यो नि एउटा नि पहिला कति अनि ढेँडो खा Thank you.
مثل هذا كوري نغرم هل يمكنك ان تكون هناك جيده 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 Final guys, my little dear car basically. So, نحن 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 جلالة مصطفى أغادي صندن لأن لاحتم دي باتهم بها إخواني قلقا بسان كوستاني غايز دولي دولي تويدا يا عرباري غرادة خوصان دي تدولي سي برو بعد كذا بوينا كذاني ترى ايه ابي عم نتحرك ايه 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 ها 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 ها
पहाडको साग लास्ट मिठो फाइनली गाइज हाम्रो चाहिँ यस्तो मिठो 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 ढिँडो चाटचुट पारिसक्यो बुढाबुले अब चाहिँ त्यहाँ चाहिँ अब हाम्रो डिजेले खान्छ हाम्रो डिजे लास्ट मिठो ल साथीहरू हजुरहरू पनि यस्तै बनाएर खानु होला साग ढेँडो होइन लास्ट मिठो हुन्छ मलाई चाहिँ लास्टै मिठो लाग्यो अनि तपाईँलाई कसलाई भनिदिनु त मलाई त झन् कस्तो कस्तो असाध्यै मिठो हो तर ढेँडो कहिले खानु हुन्थेन है ढेँडो चाहिँ आजभोलि म चाहिँ फेरि ढेँडो मन नपर्ने मान्छे तर आज ढेँडो मन पर्यो कि ढेँडो खानुपर्छ फाइदा गर्छ शरीरको लागि ल साथीहरू हाम्रो भिडियो चाहिँ आजको लागि यति नै हो नेक्स्ट भ्लग लिएर नयाँ भिडियो लिएर आउने नै छु अहिलेलाई चाहिँ गाइजहरू यति यो आजको नयाँ भिडियोलाई यो भिडियोलाई माया गरिदिनु होला हाम्रो आजको यो ढेँडो खाने मुखबान कार्यक्रम यसमा भएको छ थ्याङ्क यू हजुरहरू सबैले मन पराइदिनु होला सपोर्ट गरिदिनु होला साथीहरू अनि अन्तिममा डोन्ट फर्गेट लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्दिनु होला साथीहरु बाइ बाइ लासो फाफुला जोरला नमस्ते